नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्। सुनादा पश्चिम समष्टि सुनादा ओपीका सम्पूर्ण पुलिस प्रशासनलाई पनि हामी धन्यवाद चढाउँदछौँ। विमल गुरुङलाई माया गर्ने जनता छ भनेर सबैलाई जय गोर्खा।
विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, जाति प्रेमी विमल गुरुङ जिन्दाबाद, पाको एकमात्र योग्य नेता विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ पामा स्वागत छ, स्थापित दाजुभाइ दिदीबहिनीलाई पामा स्वागत छ, टिस्टा रङ्गी सुक्दैन, विमल गुरुङ छुट्दैन, टिस्टा रङ्गी सुक्दैन, तिम्रो झन्डा झुकेको छैन, झुक्दैन, विमल तिमी अघि पर सुनको जनता तिम्रो साथ छ, सुनको जनताले तिमीलाई धोका दिँदैन, यहाँको साथीहरूले चाहिँ अगाडि बढाइदिनु नि, मान्छेहरू हो सबैजना, सबै यस्तो यता भनिदिनुहोस्, Oh!
अलिक खुला गर्दिन त अलिक खुला गर्दिन त्यसैले सबैलाई साथ दिने म अनुरोध गर्दछु। जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा इस्ता रंगी
सत्र को आंदोलन गोर्खा जाति को लागी एउटा विराट आंदोलन भएको थियो। गोर्खा जातिले केही उपलब्धि गर्नु आटेको थियो, केही हासिल गर्नु आटेको थियो। केन्द्र सरकार डराइसकेको थियो, बंगाल सरकार डराइसकेको थियो, तर टीचर्स एपोइन्टमेन्टमा पनि घोटाला भोक्छ र युवाहरू जागरूक हुनुहोस्, सचेत हुनुहोस् र गोर्खा जनमुक्ति मोर्चाको हातलाई बलियो बनाउनुहोस्, अध्यक्षको हातलाई बलियो बनाउनुहोस्। यही नै भन्दै मेरो सम्बोधनलाई यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाजिनको प्रार्थनामा आज म पाइला टेकेको छु महाकाल बाबाको थानमा, छिन्छेन माईको थानमा। अति नै गर्वित छु, अति नै खुसी छु। म किन खुसी छु भने आज मैले मेरो आफ्नो मतलबमा म खुसी छुइनँ, आज यो जनताको आवाज जनताको मायासँग म खुसी छु। जब म 6 बजीको बिहान पखा 6 बजीदेखिको सुकुनादेखिको प्रस्थान गरेपछि कुनै जग्गामा थिएन स्वागत नगरेको जग्गा, कुनै जग्गामा थिएन खदा नलागेको जग्गा, प्रत्येक जग्गामा गल्ली गल्लीमा टोल टोलमा आज मानिसहरू ट्राई ट्राई भएका थिए, इच्छुक थिए कहिले अध्यक्ष विमल गुरुङलाई भेट्न पाउँछौँ र हामी खदामाला गर्न पाउँछौँ, फुलमाला बर्साउन चाहन्छौँ भनेर आज ट्राई ट्राई थिए, पर्खिरहेका थिए। उहाँहरूको प्रत्येक टोल टोलमा क्षेत्र क्षेत्रमा म उहाँहरूसँग अङ्कमाल गर्दै गर्दै आज यहाँ आइपुगे। र मैले यहाँ आइपुग्दाखेरि त्यो दिनको याद आयो जुन बेला चाहिँ मैले हाकार प्रकारले घमण्ड प्रकारले आज हृदयबाट अपिल गर्ने काम गरेका थिए, हृदयबाट आवाज गर्ने काम गरेको थिए, गोर्खा ल्यान्डको कुरा गरेको थिए, माटोको कुरा गर्ने यहाँको एउटा परिचयको कुरा गरेको थिए। आज ती व्यक्तिहरू आज देखेँ मैले यहाँ ती 2007 दिदीबहिनीहरूलाई देखेँ मैले, 2007 दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई देखेँ, मेरो आमा बाबाहरूलाई देखेँ। आज पनि मेरो आमा बाबाहरूले दाजुभाइ दिदीबहिनीले आज मेरो प्रतीक्षा गरिरहेको रहेछ, मेरो प्रतीक्षा गरिरहेको रहेछ। आज अति खुसी लाग्यो मलाई,
आज यो ठंडा मौसम में आज तब मजा पढ़ाई मटे बस मैं तब तलब दिए रोज दिए यहाँ लिया मैं आज मैं यहाँ आगे आज आप शिव आज ठारो पारे हिड़न नपाऊा खेल यहाँ आज आगे हो मेरा आमा बाबा आमा बाबा छोरा छोरी भाई बहनी तीन वर्षसम यो शिर ठाड़ पारे हिड़न सकता थे जब सुकुनामा पैला टेके जब सुकुनामा पैला टेके मेरे आमा बाबा को शिर मैं ठाड़ो उचालो उमंग देखना पाए जी आए तीति नहीं पाए जी ने आए तीति नहीं पाए जी यहाँ आईपुगन आज हजारों हजारों भाई बहनी दाजू भाई को अनुहार देखा खेल ये साहो कि दस तिहार जस्त मगो दस तिहार जस्त मगो खुशी छु आज धन्यवाद दिन चाहूँ मैं हरियो झंडा देखाने जिससे पार उसको अनुमति बेगर पोस् पाऊदन भो उसले हरियो झंडा देखाइदिएकोमा धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ अब तिमीले हरियो झंडा मलाई देखाएर म आए हरे अब मैले रातो झंडा देखाएर पठाउनु नपरोस् समय परिवर्तन हुन्छ समय ईश्वरको लीला हो आज आज दिन भएको छ भने अब एकछिन पछाडि रात हुन्छ अनि भोलि बिहान फेरि सूर्य उदय भएपछि उज्यालो हुन्छ प्रकृतिको नियम हो भयो मेरो आमा बाबा हो यो प्रकृतिको नियम हो प्रकृतिको नियम अनुसारमा हामी चल्न पर्छ मलाई आज तीन वर्ष यो दार्जिलिङको प्रागनमा मैले हेर्न पाइन देख्न पाइन मेरो आमा बाबाहरू आज दुखी आज पीडित आज शोषित आज मैले आज मेरो आमा बाबाहरूलाई जसको छोरा छोरी थिएनन् जसको छोरा छोरी थिएनन् त्यो आमा बाबालाई मलाई आज माया लाग्छ माया लाग्छ काम लाग्दै 2021 हामीले राम्रो कन्सेप्ट राखेर आउने दिनमा काम गरौँ भन्ने शुभ सन्देश राख्दै सबै सबैसँग बिदा लिन चाहन्छु धन्यवाद।